नमस्ते। विगत केही दिनदेखि तपाईँहरूले पनि समाचारहरूमा चाइनामा फेरि बच्चाहरूमा श्वास प्रश्वास निमोनिया लगायतका लक्षणहरू बढेको, त्यस्ता बिरामीहरू बढेको र त्यसले गर्दाखेरि विश्वभरि नै कतै फेरि COVID-19 जस्तै महामारी फैलिने हो कि भन्ने जोखिम बढेको भन्ने समाचारहरू सुन्दै पढ्दै आउनुभएको होला। योप्रति विभिन्न देशहरू WHO इन्डियाहरूले पनि अलिकति सतर्कता अप्नाएको, अझ इन्डियाले त आफ्नो देशको स्वास्थ्य संस्थाहरूलाई यस्तो महामारी फैलिन्छ कि भनेर सतर्क रहन भनेको भन्ने पनि न्युजहरू आएको छ। अब चाइनाले आफैले चाहिँ यो नयाँ कुनै भाइरसहरू निस्केको, त्यसको महामारीको जोखिम भएको भन्दाखेरि पनि प्रायःजसो भइरहने सङ्क्रमणहरू माइक्रोप्लाज्मा, इन्फ्लुएन्जा भाइरस, राइनो भाइरस, रेस्पिरेटरी सिन्साइटियल भाइरसहरूले गर्दाखेरि तिनीहरूले हुने सङ्क्रमणहरू अलिकति बढेको, तर त्यसैले गर्दाखेरि धेरै बच्चाहरूको मृत्यु भने भएको छैन भनेर भनेको छ। र अर्को कुरा, कुनै पनि रिपोर्ट्सहरूबाट नयाँ भाइरस आएको र त्यसले संसारमा फेरि अर्को महामारी फैलाउन सक्ने भन्ने खासै त्यस्तो जानकारीहरू छैन। अब चाइनामा श्वास प्रश्वास र निमोनियाको लक्षणहरूमा वृद्धि हुनुको कारण एउटा के हुनसक्छ भने उनीहरूले लकडाउनको टाइममा एकदमै कडा खालको लकडाउन गरे, त्यसले गर्दाखेरि त्यति बेला जन्मेको बच्चाहरूमा अन्य रोगहरू लाग्न पाएन, त्यसले गर्दा उनीहरूसँग त्यो रोगसँग लड्ने क्षमताहरू छैन। र अहिले लकडाउन खुलेपछि र त्यो बच्चाहरू बिस्तारै ती भाइरसहरूसँग सङ्क्रमण हुँदाखेरि उनीहरूमा अलिकति त्यो प्राय देखिरहने भाइरसहरूको इन्फेक्सन बढेको हुनसक्छ। हामी पनि बच्चामा कतै महामारी फैलिन्छ कि भनेर चनाखो चाहिँ हुनुपर्छ, तर अहिले तत्कालै फेरि नयाँ महामारी फैलिन्छ र हाम्रो बच्चाहरूको ज्यानै जोखिममा हुन्छ कि भनेर डराइहाल्नुपर्ने अवस्था भने भइसकेको छैन।